2072 भदौ 7 गते थरुवाट आन्दोलनका क्रममा 8 सुरक्षाकर्मी सहित 9 जनाको हत्या भएको थियो। यो प्रकरणमा दोषी ठहर गर्दै सांसद रेशमलाल चौधरी सहित 11 जनालाई कैलाली जिल्ला अदालतले जन्मकैदको फैसला सुनाएको छ। अन्य 12 जनालाई 3 वर्ष र 1 जनालाई 6 महिनाको जेल सजाय सुनाएको छ। थप 3 जनालाई भने अदालतले सफाई दिएको छ। थरुवाट आन्दोलन हिंसात्मक बन्दा नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपाने सहित 8 जना प्रहरी र 1 नाबालकको मृत्यु भएको थियो। जिल्ला अदालतको आदेश लगत्तै राष्ट्रिय जनता पार्टी नेपालको आकस्मिक बैठक बसेको छ। बैठकले यो प्रकरण राजनैतिक भएकाले उच्च अदालतमा पुनरावलोकनका लागि जाने तयारी गर्ने निर्णय गरेको छ। जिल्ला अदालतबाट जे फैसला भयो त्यो फैसलालाई शिरोधारे गर्दै, किनभने त्योभन्दा पहिलेदेखि नै उहाँहरू अलरेडी जेलमा हुनुहुन्छ, शिरोधारे गर्दै त्योभन्दा उच्च अदालतमा हामी अपिल गर्ने, पुनरावेदन गर्ने र त्यहाँबाट न्यायमा कुनै त्रुटि भएको छ भने त्यसलाई सच्याउने कुरा हुन्छ भन्ने हाम्रो दृष्टिकोण रहेको छ। 2074 प्रतिनिधि सभा निर्वाचनमा ओआरएस मार्फत उम्मेदवारी दिएका चौधरी कैलाली क्षेत्र नम्बर 1 भारी मतसहित विजय भएका थिए। 2 महिना अघि मात्रै संसदको शपथ लिएका चौधरीलाई अदालतले जन्मकैदको सजाय सुनाएपछि संसद पद भने स्वत खारिज भएको छ। 3 वर्ष अघि जिल्ला अदालतले जन्मकैदको फैसला सुनाएपछि हत्याकाण्डका पीडितहरूले भने न्याय पाएको प्रतिक्रिया दिएका छन्। क्यामेरामा विपिन श्रीवास्तवका साथ रूपक कुलाल, काठमाडौँ।